अर्को ठाउँमा के छ भने यहाँ त धेरै राष्ट्र गौरवहरू रहेछन् नि त होइन, अथवा यो देशद्रोहीहरू पनि भन्न पछि नपरौँ, त्यस्ता खालका भ्रष्टाचारमा मुछिएका शीर्ष नेताहरू पनि छन् भन्ने खालका हल्ला छन् नि, कसरी लिनुहुन्छ तिनीहरूलाई एक एक गरेर समात्नुपर्छ र यो भ्रष्टाचारको फाइलहरू जम्मै खोल्नुपर्छ। र अहिले यो सुरुवात हो, जस्तो ट्रेलर भनेको ट्रेलर कतिसम्म हेर्ने हो, ट्रेलरबाट हामी फिल्म हेर्न एकदम उत्सुक छौँ, हामी एकदम एक्साइटेड छौँ, हामी छिटो फुल फिल्म हेरौँ, हामीले के कुन फिल्म हेर्ने हो है। यो फुल फिल्म निर्माण गर्न प्रमोसन गर्न चाहिँ प्रचण्डले सक्नु होला कि रवि लामिछाने पनि आउनु पर्ला? रवि लामिछाने आउनै पर्छ, रवि छामी लामिले गर्दा नै प्रचण्डमा अलिकति तागत आएको, नत्र उहाँ पनि उही हो, उहाँ पनि उही हो, तर अहिले उहाँले बुस्ट गरेको भएर मात्रै हो। ऊ सबै सडेका आलुहरू हुन्, सडेका आलुहरू हुन् डोकोमा हो, यो आलुहरू हुन्, अहिले माथि यो पुरानो सबै फाल्नुपर्छ, बुढापाकाहरू यी दुई पाँच छ सात आठजना छन् एकदम गिने मिने औँलामा, यिनीहरूलाई चाहिँ गर्नै पर्छ, यिनीहरू सुध्रिँदैनन्, सुध्रिने मान्छे होइनन्, हम नहीं सुध्रेंगे भन्ने फिल्म हेर्नु अहिलेको हिन्दीको, त्यही हो, यिनीहरू कभी नहीं सुध्रेंगे हो। अनि अब यङ जेनेरेसन यिनीहरूको आयु पनि कति छ र बाबु, आयु कति छ र यिनीहरूले के गर्ला, के गरे, कति चान्स हामी सबैले अरूलाई भोट हालेकै हो, अब यहाँलाई चाहिँ छोड्नु हुँदैन, एकदम दिल जानले उहाँलाई सपोर्ट गर्नुपर्छ। हजुरहरूको उमेर छ, म यो उमेरमा आइएम 78 78 उमेर छ मेरो, तर पनि मैले उहाँको सुनेर चाहिँ म टिभीमा हेरेर आम फालेर आएको, उहाँलाई सपोर्ट गर्छु, म जस्तो बुढोपाको उमेरले पनि यङ जेनेरेसनलाई हौसला प्रेरणा मिल्छ, एउटा सपोर्ट मिल्छ भनेर म आएको हुँ हो। मसँग उहाँको घन्टीको झन्डा पनि छ होला, हेर्नु, आई लभ दिस घन्टी घन्टी आई लभ बिकज आई लभ लामिछाने एन्ड हिज पार्टी हिज टिम एन्ड एभ्री बडी है, थुप्रो हुनुहुन्छ उहाँका हजुर सबैलाई उहाँले गर्दा म हजुरहरूलाई माया गर्छु म, त्यस कारणले म मेरो त भोटिङ राइट यहीँ मात्रै छ, चितवनमा थिएन, न त म त्यहाँ पनि भोट हाल्नु जाने हो। धन्यवाद, धन्यवाद है, हस् नमस्कार म्याडम, हुन्छ।